संघीय शासन प्रणाली लागू भएपछि स्थानीय प्रदेश र संगरी तीन तहमा जनप्रतिनिधि मार्फत सरकार सञ्चालन भइरहेको छ। राज्य शक्तिको स्रोत नेपाली नागरिक बनेका छन्। तीनै तहले आफ्नो सरकार सञ्चालन गर्न र नागरिकको हकहितका लागि आवश्यक कानून निर्माण गर्ने कार्य भइरहेको छ। आम जनताको विश्वास र भरोसाको केन्द्र मानिएको स्थानीय तहमा विकास निर्माणले तीव्रता पाएको छ। आम जनताका आवश्यकता र चाहना अनुरूप नै विकास निर्माणका कार्यहरूलाई तीव्र रूपमा सञ्चालन गरिरहेको एक स्थानीय तह हो दार्चुला जिल्लाको लेकम गाउँपालिका। विकास र परिवर्तनको प्रशस्त सम्भावना बोकेको यस गाउँपालिकाले चाँडै समृद्धिको सपनालाई साकार पार्ने अनुमान गरिएको छ। रामदत्त जोशीको नेतृत्वमा रहेको यस गाउँपालिकामा विकास निर्माणका थुप्रै मुहानहरू फुटिसकेका छन्। साबिका चार गाविस खराकडा, लाली, रिठा चौपता र सर्मुली मिलेर बनेको यो लिकम गाउँपालिका देवाभूमिको नामले प्रचलित रहेको छ। महाकाली र चमेलिया नदीसँग सिमाना जोडिएको यस गाउँपालिकाले अन्तर्राष्ट्रिय नाकाको सम्भावना पनि बोकेको छ। झन्डै 83.98 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकामा 6 ओडाहरू रहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सडक सञ्जालको स्तर उन्नति लगायत आम जनताका आधारभूत आवश्यकतालाई विशेष दृष्टिगत गर्दै विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिइरहेको छ यस लेकम गाउँपालिकाले। यस गाउँपालिकामा सडक, खानेपानी र बिजुली बत्तीको स्तर उन्नतिमा खड्किएको अभावलाई परिपूर्ति गर्न गाउँपालिका कटिबद्ध भएर लागि परेको छ। कुनै पनि क्षेत्रको विकासको निम्ति सडक सञ्जालको स्तर उन्नतिलाई अचूक जडी मानिने गरिएको छ। यसै विषयलाई विशेष केन्द्रित गर्दै ठेक्का प्रक्रिया मार्फत सडकको निर्माण कार्यलाई अगाडि बढाएको छ यस लेकम गाउँपालिकाले। विकासको प्रमुख मेरुदण्ड मानेको शिक्षा क्षेत्रलाई समेत पहिलो प्राथमिकतामा राखेर थुप्रै योजनाहरू अगाडि सारेको छ। विद्यार्थीहरूको अनुपातको आधारमा आवश्यक पर्ने भौतिक संरचनाको निर्माण, शिक्षक दरबन्दी मिलान, शैक्षिक सामग्रीहरूको जोहो लगायतका आवश्यकताको परिपूर्तिको निम्ति काम भइरहेको छ यस लेकम गाउँपालिकामा। यस गाउँपालिकाको प्रशासनिक भवन भने निर्माणाधीन अवस्थामा रहेको छ। स्वस्थ जीवनशैली अपनाउनको निम्ति मानवको जीवनमा सबैभन्दा बढी आवश्यक पर्ने तरल पदार्थ हो शुद्ध खानेपानी। तर यस गाउँपालिकामा भने केही अंशमा खानेपानीको अभाव खड्किएको छ। संघीय खानेपानी योजना र गाउँपालिकाको आर्थिक सहयोगमा खानेपानीको समस्यालाई समाधान गर्नको निम्ति थुप्रै प्रयासहरू भइरहेका छन् यस लेकम गाउँपालिकामा। जनप्रतिनिधि र कर्मचारी बीच निकै समधुर सम्बन्ध स्थापित हुँदा गाउँपालिकालाई विकासको गतिमा लम्किन निकै सहज भएको छ। सुदूरपश्चिम प्रदेशका धेरैजसो भूभागलाई भौगोलिक विकटताले छोएको देखिन्छ। फलस्वरूप भौतिक पूर्वाधार अन्तर्गतका योजनाले अस्पतालहरूको स्तर उन्नति, जनशक्ति व्यवस्थापन, स्वास्थ्य उपकरणको जोहो लगायतका विषयलाई निकै चासोको साथ हेरेको छ। धन्यवाद। लेकम गाउँपालिकाले प्राप्त गरेको केन्द्रीय प्रादेशिक अनुदानबाट अब हामीले गाउँसभाबाट विनियोजन गरेका अब सानातिना कार्यक्रमदेखि लिएर ठुला कार्यक्रमहरूसम्म अहिले कामकाज भइरहेको छ। खास गरी हामीले लेकमको अहिलेको आवश्यकता भनेको प्रारम्भिक चरणमै छौँ। लेकममा सबै वडाहरूमा पुग्ने सडकहरू अध्यापी के अरे पुरा भएका छैनन् अनि बिजुली बत्ती अझै सबै ठाउँमा पुगेको छैन। खानेपानीका फेरि त्यस्तै समस्याहरू छन् र अहिले खास गरी हामी अब अन्य कुराहरूभन्दा पनि अब सडकका ट्रेक खोल्ने अनि ठेक्का गरेर निर्माण कार्यहरू भइरहेका छन् र केही सडकको स्तर उन्नति भइरहेको छ र खास गरी विद्युतबाट केही पुराना भएका ठेक्काहरूको काम सम्पन्न गर्न ठेक्कारजीहरू लागि राख्नुभएको छ र फेरि हामीले पालिकाको आन्तरिक स्रोतबाट पनि अब विद्युत लाइन विस्तार गर्ने, मर्मत सम्भार गर्ने कामहरू गरिरहेका छौँ। त्यसै गरी अब ओडामा गएका अब जनसमुदायका मागहरू छन् अनुसारका अब सानातिना कुला, मधेरा अनि बाटाघाटाहरूको काम पनि अहिले
सञ्चालन भइरहेको छ। विद्यालय भवनहरूमा केही भवनहरू प्रदेशको सामाजिक विकास मन्त्रालयबाट केही संरचनाहरू निर्माण गर्ने बजेट प्राप्त गरेका थियौँ। त्यतातिर पनि काम भइरहेको छ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पनि हामीले दुईवटा भवन त्यसै गरी आइसिटीका कार्यक्रमहरू केही विद्यालयहरूले प्राप्त हामीले प्राथमिक गरेअनुसार प्राप्त भएका थिए। ती कार्यहरू पनि अहिले धमाधम निर्माण हुने कार्यहरू भइरहेछन्। सामाजिक सुरक्षा भत्ता वितरण गर्ने क्रममा अब सबभन्दा वैज्ञानिक र भरपर्दो प्रणाली भनेको बैङ्क मार्फत नै हो। हामीले बैङ्क मार्फत नै गरिरहेका छौँ र त्यसपछि पनि हाम्रा एक दुई ठाउँमा अब मोबाइल ब्याङ्किङ मार्फत अनि त्यसरी फेरि केही सेवा दिइरहेका छौँ र केही अब अशक्त र एकदमै नसक्ने अवस्थाका जुन आमा बुवाहरू हुनुहुन्छ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने या अपाङ्गहरू हुनुहुन्छ उहाँको हकमा फेरि गाउँपालिकालाई एउटा नयाँ प्रबन्ध गरेर उहाँहरूले रोजकी व्यक्तिलाई प्रतिनिधि बनाउने र अनि उसले बुझ्न पाउने गरी अनि त्यो व्यवस्था गरेर हामी सामाजिक सुरक्षा भत्ता सकेसम्म अनि उनको शारीरिक अवस्था हेरेर एकदमै अशक्त मान्छेको घरसम्मै पुर्याउने व्यवस्था गरी त्यसरी गरिरहेका छौँ। कृषिलाई व्यावसायिक रूपमा सुरु गर्न र कृषकहरूको थप सहजताको निम्ति विभिन्न आधुनिक उपकरण, उन्नत जातको बिउबिजन, सिँचाइ लगायतको सुविधा प्रदान गर्नको निम्ति सङ्घर्ष गरिरहेको छ यस लेकम गाउँपालिकाले। उपाध्यक्षको नेतृत्वमा रहेको न्यायिक समितिले निकै प्रभावकारी रूपमा काम गरिरहेको छ। विभिन्न प्रकारका अन्याय र अत्याचारका घटनाहरू कम सङ्ख्यामा दर्ता भए तापनि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै अन्यायका घटना न्यूनीकरण गर्नको निम्ति गाउँपालिका कटिबद्ध रहेको छ। निर्माणाधीन अवस्थामा रहेका थुप्रै विकास निर्माणका योजनाहरूले गाउँपालिकाको विकास र समृद्धिलाई नजिकबाट झल्काइरहेको छ। भौगोलिक विकटताका कारण विकास निर्माणमा विभिन्न उल्झन आउने गरेको भए तापनि गाउँपालिका निकै अग्रसर भएर अगाडि बढिरहेको छ। यस लेकम गाउँपालिकाले विभिन्न उपभोक्ता समिति गठन गरेर विकास निर्माणका कार्यहरूको सुरुवाती चरणदेखि भुक्तानीको अन्तिम प्रक्रियासम्म अनुगमनको पाटोलाई निकै मजबुत बनाएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा समेत निकै सक्रिय भूमिका निर्वाह गरिरहेको छ। महिलाहरूका विभिन्न समूह गठन गर्दै आवश्यक पर्ने सिपमूलक तथा व्यावसायिक तालिम, जनचेतनामूलक कार्यक्रमहरू प्रदान गर्न अन्य पालिकाको तुलनामा केही कदम अगाडि रहेको छ लेकम गाउँपालिका। न्यायिक समितिमा चाहिँ के छ भने हाम्रो अब क्षेत्राधिकारभित्र, न्यायिक समितिको क्षेत्राधिकारभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब हाम्रो न्यायिक समितिमा यो कार्यकालमा चाहिँ त्यति धेरै मुद्दाहरू आएका छैनन्। अब हाम्रो क्षेत्रभित्र पर्ने अब महिला हिंसाका मुद्दाहरू, ज्याला मजदुरी नदिएको, बाँध पनि आलीधुर बाँध पनि मिचेका यस्ता मुद्दाहरू, ज्येष्ठ नागरिकको पालन पोषण सम्बन्धी यस्ता कुराहरू पर्छन्। ती कुराहरू धेरै थोर त्यस्तो आएको छैन, सामान्य छन्। सामान्य हामीले त्यो प्रक्रियामा लगेर चाहिँ त्यो निरूपण गरिसकेको अवस्था छ। हाम्रो लेकम क्षेत्रको महिला दिदीबहिनीहरू हरेक कार्यक्रम भनौँ, हरेक काममा चाहिँ महिला दिदीबहिनीहरू हिजोका दिनमा घरको चुलो चौकोमा मात्र सीमित रहेर चाहिँ जुन भनौँ परिपाटी थियो त्यो परिपाटी अहिले बिस्तार बिस्तार हट्दै गएको छ। अब एक्कासी हेर्दाखेरि अब हिजोको दिनका दिनभन्दा अहिले माथि उठेकै छ र अहिले हामी बिस्तार बिस्तारै गर्दा महिला दिदीबहिनीहरूलाई मैले यहाँ पालिकाबाट चाहिँ म आफू पनि महिला नेत्री भएको हैसियतले सम्पूर्ण महिला दिदीबहिनीहरूको एउटा महिला ओडाओडाहरूमा चाहिँ महिला सञ्जाल गठन गर्ने र ती महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने भनेर हामीले महिलाहरूको शिपमूलक कार्यक्रमहरू आयोजना गरेर अनुदान दिने कुराहरू, त्यसै गरी ती कार्यक्रमहरू भनौँ न जनचेतना जगाउने र जनचेतना सँगसँगै शिपमूलक कार्यक्रम दिने भनेर हामीले त्यो प्रत्येक वर्ष त्यो कार्यक्रममा राखेका छौँ र अहिलेको अवस्थामा हिजोका दिनभन्दा एकदम परिवर्तन भइसकेको अवस्था छ। अब लेकम गाउँपालिका हिजोका दिनदेखि नै विकट क्षेत्रमा रहेको र पालिकाको सेन्टरसम्म पनि सडक सञ्जालले नछोएको अवस्था थियो। अहिले चाहिँ हाम्रो सडक सञ्जालले चाहिँ पालिकाको सेन्टरदेखि लिएर लगभग छवटै वडा कार्यालयमा सडक सञ्जाल जोडिसकेको अवस्था छ। त्यसै गरी विद्युतीकरणको निम्ति भन्यो भने हाम्रो गाउँपालिका अब हाम्रो 3-4 वर्ष अगाडि भनौँ 74 सालमा निर्वाचित हुनुभन्दा पूर्व चाहिँ सम्पूर्ण गाउँपालिकाको छवटै वडा एउटा 3 नम्बर वडामा अलि आंशिक रूपमा बत्ती बलेको र अन्य वडामा चाहिँ अहिले विद्युतीकरण भइराखेको छ, विद्युत विस्तार भइराखेको छ।
अब विद्युतको विषयमा अब धेरै छैन, छिटफुट बस्तीहरू मात्र बाँकी छ र त्यो पनि ठेका सम्झौता भइसकेको अवस्था छ र केही दिनभित्र नै केही महिनाभित्र नै त्यो काम पनि सम्पन्न हुन्छ। यसमा चाहिँ अब खानेपानीको क्षेत्रमा हेर्दाखेरि हाम्रो लेगम गाउँपालिकाको एकदम दुर्गम र प्रकृतिले नै धोका दिएको ठाउँ भनौँ, कहीँ मुहानै नभएको हाम्रो वार्ड नम्बर 2 को कुणी क्षेत्र हो। कुणी कुस्कणा विरत त्यो चमेलियाको लिफ्टिङ खानेपानी चलिराखेको अवस्था छ। त्यो कार्यान्वयन चरणदेखि नै त्यो प्रक्रियामा हरेक क्षेत्रमा भनौँ हामीले पहिलो कार्यकालमा पनि हाम्रो गाउँपालिकाबाट गर्ने सहयोग हामीले त्यहाँ त्यो प्रक्रियामा गइसकेपछि पनि त्यहाँ धरौटी जमा गर्नुपर्ने, त्यो धरौटी नभएर चाहिँ धेरै समय लम्बियो। पछि हामीले गाउँपालिकाबाट समन्वय गरेर चाहिँ त्यहाँ त्यो 1% अब त्यो 25 करोडको प्रोजेक्ट थियो त्यसमा चाहिँ 1% धरौटी उपभोक्ताले राख्नुपर्ने अवस्था र सम्बन्धित क्षेत्रको उपभोक्ताले त्यो पैसा जम्मा गर्न सक्ने वातावरण थिएन। हामीले गाउँपालिकाबाट चाहिँ 25 लाख रुपियाँ त्यो धरौटीमा कार्यपालिकाले निर्णय गरेर त्यो धरौटी राख्यौँ र त्यसपछि ठेका प्रक्रिया अगाडि बढेर चाहिँ त्यो अहिले कार्यान्वयनमा छ, काम भइराखेको अवस्था छ। र त्यसमा थप अहिले पनि हामीले समय समयमा अब ठेकेदार साफसँग पनि र सम्बन्धित निकायलाई पनि बेला बेलामा समन्वय गरिराख्छौँ र चाँडोभन्दा चाँडो चाहिँ हाम्रो यो क्षेत्रमा अब लगभग काम पनि अहिले 90% भइसकेको अवस्था छ र अब बाँकी काम पनि छोटै समयमा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। गाउँपालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवा सुविधा र अधिकारहरू आम जनताको प्रत्यक्ष पहुँच पुग्ने गरी छिटो छरितो र पारदर्शी रूपमा पूर्वाह भइरहेका छन् यस लेकम गाउँपालिकामा। गाउँपालिका र उडाहरूमा केही कर्मचारीको अभाव भने पक्कै खड्किएको छ। यद्यपि उपलब्ध स्रोत साधन र जनशक्तिको समुचित प्रयोग गर्दै अहोरात्र खटेर काम गरिरहेको छ यस गाउँपालिकाले। चालु आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र सडक सञ्जालको स्तर उन्नति र दिगो विकासको विषय हटाएका छन्। गाउँपालिकाका सम्पूर्ण कर्मचारी जनप्रतिनिधिसँगै प्रदेश र सङ्घ सरकार बीचको निकै समन्वयकारी भूमिका मार्फत थुप्रै विकास निर्माणका कार्यहरूले प्राथमिकता पाएका छन् यस लेकम गाउँपालिकामा। विशेष गरी अब यो लेकम गाउँपालिकामा कर्मचारीहरू प्रशासनतर्फको कर्मचारीहरू लगभग पदपूर्ति भएको अवस्था छ। 1-2 शाखाहरूमा 1-2 पदहरूमा चाहिँ रिक्त रहेको छ। तथापि अन्य पालिकाहरूको अवस्था हेर्दाखेरि चाहिँ यहाँ कर्मचारीहरू लगभग पदपूर्ति छन्, स्थायी कर्मचारीहरू नै रहेको छन् भने अब केही बाँकी रहेका पदहरूमा चाहिँ हामीले प्रदेश लोकसेवा आयोगलाई माग गरेका छौँ र त्यो प्रदेश लोकसेवा आयोगले विज्ञापन गरेर परीक्षा भइसकेपछि पदपूर्ति हुनेछ। वडातर्फको अब सम्पूर्ण दरबन्दी अनुसारको कर्मचारीहरू त छैन, वडाहरूतिर अब प्राविधिक कर्मचारीहरूको अभाव छ। त्यसै गरी अब वडा सचिवहरू पनि 1-2 वडाहरूमा चाहिँ कम भएको अवस्था छ। त्यसका लागि पनि अब हामीले प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशलाई माग गरेका छौँ। यहाँ चाहिँ अब विशेष गरी स्थायी कर्मचारीहरू लगभग पदपूर्ति भएको कारणले गर्दाखेरि अन्य पालिकाको हकमा यहाँ चाहिँ अब हाम्रो जस्तै लेखा शाखामा हाम्रो लेखा अधिकृत हुनुहुन्छ, 5 तहको लेखापाल सर हुनुहुन्छ, अनि हाम्रै आलेपा हुनुहुन्छ आफ्नै पालिकामै। त्यसै गरी प्रशासनतर्फ पनि अब कर्मचारीहरू भएको कारणले गर्दाखेरि त्यस्तो ढिलासुस्ती हुने खालको अवस्था छैन। स्थायी कर्मचारीहरू शाखागत रूपमा र अन्य शाखा प्रमुख लगायत भएको कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ अब निष्पक्ष ढङ्गले तटस्थ ढङ्गले काम गर्ने हुनाले कर्मचारीहरू र जनप्रतिनिधिहरू बिचको सम्बन्ध सुमधुर देखिन्छ र काम पनि समयमा हुने खालको चाहिँ रहेको छ। अब अहिले चाहिँ तीव्र गतिमा प्रशासकीय भवनको काम अगाडि बढेको छ। छिटोभन्दा छिटो प्रशासकीय भवन निर्माण गरेर अब प्रशासकीय भवन निर्माण भयो भने अब एउटा भौतिक जुन अभाव छ यहाँ हाम्रो कोठाहरूको अभाव जुन छ त्यो सुविधा सम्पन्न भवन बनिसकेपछि त्यसले हट्नेछ र अब सेवा प्रवाहमा त्यसले सरलता ल्याउँछ। त्यस कारणले अब छिटोभन्दा छिटो प्रशासकीय भवन निर्माणमा हामीले जोड दिएका छौँ कर्मचारी लगायत जनप्रतिनिधिज्यूहरूले। त्यस कारणले अब प्रशासकीय भवन छिटोभन्दा छिटो बनाउनका निम्ति गाउँपालिकाबाट माथिल्लो निकायहरूबाट बजेटको पूर्ति गर्ने कुराहरूमा चाहिँ
विशेष रूप में हमी लागिपरेका छौं। त्यसमा जनप्रतिनिधिहरू आफ्नो ढंगबाट लागिराख्नु भएको छ भने अब प्रशासकीय भवन को अनुगमन लगायत त्यसको चाहिँ छिटो छरितो गर्नका लागि प्राविधिक टीम लगायत प्रशासनिक कर्मचारीहरू त्यसमा खटिनु भएको। निकै सुन्दर र प्राकृतिक सुन्दरता बोकेको यस गाउँपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासलाई समेत प्राथमिकतामा राखेको छ। यस गाउँपालिकाले बस्ती बस्तीमा सडक निर्माणका लागि बजेट विनियोजन गरेको छ। गाउँपालिका भित्र भएका कयौं सडकहरू कच्चे भएकाले हिउँदमा धुलामी र वर्षायाममा हिलामी हुने समस्या कायमै रहेको छ। यो सँगै विभिन्न प्राकृतिक प्रकोपको कारणले समेत बाह्रै महिना सडक सञ्चालन हुन सकेका छैनन्। यसै विषयलाई विशेष केन्द्रित गर्दै सडकको दिगो विकासलाई समेत ध्यानमा राखेको छ यस लेकम गाउँपालिकाले। मेविकका एउटा त्यो वृहत खानेपानीको कुणकुस्काना खाने पानी त्यो प्रोजेक्टले अब खास गरी टटकारो समस्या भएको एउटा ठुलो क्षेत्रको समस्याको समाधान त्यसले गर्दछ र त्यसमा पनि अब तीव्र गतिमा काम भइरहेछ। अनि ठेकदारले अब भएको ठेक्काको कामको अन्तिम चरणतिर छ। त्यसमा अब गाउँपालिकाले फन्डिङ गर्नुपर्ने त्यसमा हामीले पहिला 25 लाख एकचोटि त्यसमा लगानी दिएका थियौँ। हामीले खास गरी 10% गाउँपालिकाले बेहोर्नुपर्छ भन्ने कुरो आएको थियो र त्यसमध्ये हामीले 25 लाख रुपियाँ गत अब 75-76 दिएको छ र अब त्यसपछि बाँकी अब हामीले के कति गर्नुपर्छ त्यो पार्ट हामीले गर्नुपर्ने पार्टको अब त्यो सङ्घीय खानेपानी योजनाले क्लियर गरिदिएपछि हामी आफ्नो पार्टको लगानी गर्न हामीले जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। 6 ओडाको समूहमा बनेको यो गाउँपालिकाले सम्पूर्ण ओडाहरूमा विकासका पूर्वाधारहरू खडा गर्न सफल भएको छ। विभिन्न चुनौतीका बावजुद समेत थुप्रै विकासका सम्भावनाहरू खडा गरेको छ। प्रदेशकै गौरवको योजनाको रूपमा रहेको चमेलिया लिफ्टिङ खानेपानीको आयोजनाले पूर्णता पाएको खण्डमा भने समग्र गाउँपालिका नै लाभान्वित हुनेछन्। अहिलेको परिवेक्षमा चाहिँ अहिले सडक सबै बाटोघाटो रोकिया छ। बिजुली पनि अब लगभग 2 नम्बरको आधी भेगमा पुगिसकेको छ र खानेपानीको सन्दर्भमा चाहिँ अहिले सुदूरपश्चिमकै गौरवमय योजना चमेलिया लिफ्टिङ खानेपानी हाम्रो चलिरहेछ। लगभग अबको एक वर्षभित्र लगभग लेकम गाउँपालिका वार्ड नम्बर 2 भित्र प्रत्येक घरधुरीमा हामीले खानेपानी पुगाउने लक्ष्य गरेका छौँ। शिक्षाको अवस्था अहिले राम्रै छ, ठिकै छ। अनि हाम्रो एउटा उच्च मावि छ, हुनैनाथ मावि कुणी, अरू चाहिँ मावि गाँडागाउँ, मावि यो धर्मघर, अरू 2 आधारभूत छ गरेर यो गराडी अनि तल भिटरा अनि एउटा भट्टाइजेमा एउटा प्राविधिक सेक्टरमा भन्दाखेरि हाम्रो कुणी छ। अहिले आइसिटी चलिआएको छ, एकदम कम्प्युटर आइसिटी चलिआएको छ, एकदम राम्रो छ। अहिले लगभग 1.5 वर्ष भइसक्यो त्यहाँ चलेको, त्यहाँ राम्रै चलिएको छ। नयाँ जनप्रतिनिधिहरूको आगमन पश्चात थुप्रै विकासका योजनाहरूले पूर्णता पाउने देखिएको छ। विगतका जनप्रतिनिधिहरूले थालेका विकास निर्माणका कार्यहरूलाई समेत प्राथमिकतामा राखेर प्रदेश र सङ्घ सरकारसँगको समन्वयमा थुप्रै विकासका योजनाहरूले केही समयमै पूर्णता पाउने विश्वास गरिएको छ। विगतमा गरेका कामहरूमा हाम्रो सङ्घको बजेटबाट धेरै काम गरिएका छन् हाम्रो वडामा र प्रदेशबाट पनि आएका छन्। त्यसै गरी अपुग भएका सडकहरूमा अब सङ्घलाई अनुरोध पनि गरिएका छौँ हामीले र अन्यथामा वडाको बजेटले धेरै नभ्याउने हिसाबले जुन गाउँपालिकाको बजेट छ त्यसले हामी धेरै गर्छौँ भन्ने हामीलाई आशावादी छैन। गोकुलेश्वर लाली सडक छ, त्यो सडकलाई विस्तार गर्नुपर्नेछ। त्यसमा सङ्घका लागि यसपालि हामीले बजेट माग गरेका छौँ, त्यसका लागि हुन्छ होला यसपालि हामीले मौखिकमा पनि उहाँलाई अनुरोध गरेका छौँ र पत्राचार पनि गरिसकेका छौँ। विकास र परिवर्तनको प्रशस्त सम्भावना बोकेको यस गाउँपालिकाले सडकको स्तर उन्नति र विकाससँगै विद्युतीकरणको पाटोलाई विशेष प्राथमिकताका साथ अगालेको छ। समग्र विकासको निम्ति थुप्रै कानुनी जटिलताका कारण एकलौटी रूपमा काम गर्न नसकिने हुँदा विभिन्न अन्यलता सृजना हुने गरेका छन्। केही केन्द्र र प्रदेशका चुनावहरूले गर्दाखेरि केही समय त्यसमा बित्यो र ती समयहरूबाट हामी बाहिर निकल्दै गर्दाखेरि सरकारमा पनि एउटा केन्द्रीय सरकारमा पनि तिक्तताकै कुराहरू माथिको केन्द्रदेखि तल राजनीतिकको टप टु बटम हुन्छ। टप टु बटम ठिक रह्यो भने राजनीतिक संयन्त्रमा काम गर्न सजिलो हुन्छ,
टप टू बटम ठीक रहेन भने काम गर्न अप्ठ्यारो हुन्छ। अहिले माथिको पनि तिक्तता सबै साथीहरूको माथितिर नै ध्यान गइराखेको र दोस्रो अब नयाँ बोर्ड आएपछि नयाँ किसिमका कामहरू सञ्चालनका निम्ति एउटा नयाँ नीति अवलोकन गर्नुपर्ने भएको हुनाले पनि अहिले अब के सुस्त मन्द गतिमा देखिएको छ र यो अब चाँडै खुल्छ। चाँडै अब करिब करिब हाम्रो पुँजीगत बजेटका कुराहरू जुन छन् यीहरू सम्झौताका चरणमा छन्। अब चाँडै लेगमले एउटा नयाँ दिशाका साथ अगाडि बढ्छ। लेगम गाउँपालिकाको सबभन्दा ठुलो वडा हो चार नम्बर भनेको साबिकको खारकोडा गाविसलाई नटोडिकन सिंह पुरै वडामा नै विभाजित भएको क्षेत्र हो। शिक्षाको क्षेत्रमा भन्दाखेरि दुईवटा माध्यमिक विद्यालयहरू छन्। एउटा यो रातामाटा उच्च मावि भनौँ अहिले माविलै भन्छ कक्षा बाह्रसम्म पढाइ भएको र दसवटा आधारभूत विद्यालयहरू छन् र शिक्षाको क्षेत्रमा लेकम क्षेत्रको नै पुरानो विद्यालय हो जुन रातावटा हुने नाथमावि रातावटा यसलाई बुढो संस्थाको रूपमा पनि भनिन्छ शिक्षाको र अहिले शिक्षाको स्तर उन्नतिका कुराहरूमा केही कमजोरीका अवस्थाहरू देखिएका छन्। यी समयमा पाठ्य पुस्तकहरू नपुग्नु र केही एसीको रिजल्टले पनि सिङ्गै चार नम्बरलाई होइन पुरै लेकमलाई एउटा धकधकिएको विषय छ। यसमा पनि परिमार्जित हुनुपर्छ भनेर दस वर्ष जुन शिक्षा रणनीति लेकमले लिएको छ त्यसले केही सम्बोधित गर्दैछ र अब शिक्षाका पुराना संरचनाहरू कायमै नै छन् चार नम्बरमा। अन्य विकासको भन्दै भने लेकम गाउँपालिकाको चार नम्बरवटा एउटा यस्तो वडा छ अहिलेको बजेट विनियोजितको आधारमा हेर्ने भने दार्चुला जिल्लाको 61 वडामा चौथो नम्बरको वडामा छ अहिले केन्द्र प्रदेशको बजेटमा। गाउँपालिकाको विनियोजित बजेट 32 लाख रुपियाँ छ र त्यो बाहेक केन्द्र र प्रदेश सरकारले गरिरहेका कार्यक्रमहरू 2,94,00,000 जतिका अहिले तटबन्ध खानेपानी सिँचाइ सेक्टरहरूमा काम गरिराखेको छ। विकास र परिवर्तनको निकै सम्भावना बोकेको यस गाउँपालिकालाई नयाँ मुहार दिने गरी थुप्रै प्रयासहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका क्षेत्रमा विभिन्न कार्यक्रमहरू मार्फत काम भइरहेका छन्। निकै सुन्दर र मनोरम दृश्य अगालेको यस गाउँपालिकामा भौतिक पूर्वाधार अन्तर्गतका योजनाहरूलाई विशेष प्राथमिकता दिएर काम भइरहेको छ। शुद्ध खानेपानीको चरम अभाव झेलिरहेको यस गाउँपालिकाले सक्दो चाँडो खानेपानीको समस्या समाधान गर्ने प्रतिबद्धता सहित अगाडि बढिरहेको छ। सडकको अवस्था हुनाले सडक अब विस्तार भइरहेको छ। सडक गरी गरी राम्रै चलिया छ। अरू खानेपानीको सवालमा पनि हामी अब खानेपानीको त्यहाँ अभावै छ। अब खानेपानीको पनि हामी छिट्टै व्यवस्था गरिराखेका छौँ। विद्युतको हकमा चाहिँ विद्युत चाहिँ अब हाम्रो 6 नम्बर वडामा करिब करिब 20-25 घर धुरीलाई मात्र बाँकी रहेको छ। अरू सम्भ्रम भइसकेको छ। 6 नम्बरमा 6 वटा विद्यालय छ। 2 एघार्ट, 1 मावि र अरू प्राविधिक ठिकै छ। अवस्था अहिले भवन सभन बनिएको छ। वडाको विकासको लागि अलि समस्यै छ भन्नु, अब यो बजेटको अभाव भन्नु होइन, बजेटको अभावले गर्दाखेरि अलि समस्या छ। अब के हल हुँदैछ? मैले चाहिँ अहिले सदस्य भएको चाहिँ 10 महिना भयो श्रीमान। यो 6 महिनाको पिरियडमा तल गणितदेखि लिएर म त्यो हाम्रो सिडोसम्म चाहिँ त्यो पुरा टोलहरूमा विकासको हकमा गणितको हकमा सर मैले चाहिँ त्यो रोडको दरमियानमा घरमुडीदेखि लिएर पुलसम्म पिपिसी बाटो, उता केलारदेखि रातामाटासम्म पिपिसी बाटो काम, अनि खोदान मन्दिर निर्माणको कार्यक्रम, अनि त्यसको सिलसिलामा सर तिनीको अनि बस्ती संरक्षण सर त्यहाँ बस्ती अलिक फोहोर थियो हाम्रो त्यहाँ जनजाति सरहरू बस्छन् त्यहाँ बस्ती संरक्षण कार्यक्रम तिनीको हकमा श्रीमान, अनि खानेपानी निर्माण, अनि त्यो भैरव मन्दिरको शौचालय निर्माण, अनि आर्यघाट निर्माण सर हाम्रो आइरन घर चाहिँ निर्माण त्यसको सिलसिला हजुर, अनि त्यो हामीले तेलिगाउँ तिनी गाउँमा गर्नुभएका कामहरू हामीले त्यहाँ थुप्रै छन् सर। भौगोलिक विकटताले झेलिएको यस गाउँपालिकामा विकासका भने थुप्रै सम्भावनाहरू पनि रहेका छन्। गाउँपालिकावासीबाट माग भए आएका योजनाहरूलाई विद्यमान नीति ऐन नियम मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीयका आवश्यकतालाई सम्बोधन गर्दै आइरहेको छ
यस लेकम गाउँपालिकाले आगामी दिनमा गाउँपालिका क्षेत्रलाई समग्र विकासका कार्यले सुसम्पन्न गर्न सकोस् यस लेकम गाउँपालिकाले हाम्रो शुभकामना।